यी गाउँलेहरू नै रातभरि सुतेका छैनन् कि नानी रातभरि रुएर राति रुएर गाउँलेहरूले यो निन्द्रा नै सबै बिग्रियो नानी रुएर बिचरा सानो नानी रुएर भनेर गाउँलेहरूले भनेको भिडियो हामीले सामाजिक सञ्जालमा प्रसारण गरेकै थियौँ। हामी अब झिलझिली आइपुग्यौँ है जुन बाजे बोजूको घर आइपुग्यौँ। अब त्यहाँनेरि हामी त हामी त्यहाँ गएर अब कुराकानी गर्छौँ होइन बाजे बोजूको नातिनी बुहारी होइन ए बुहारी नै हो बुहारी लिएर ढक्कै बुहारी लिएर आइपुग्यौँ हामी होइन तपाईँलाई नि खुसी लागेको छ होला नि त अहिले हराएको जोडीहरू ल्याउँदाखेरि होइन खुसी लागिरहेछ र दर्शकबिन हामीले हराएको जोडीहरूलाई यति बेला झिलझिली स्थित लिएर आइसकेका छौँ बाटो क्रस गर्नु दर्शकबिन हामी यहाँ बाटो क्रस गरिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ र हामी जानेछौँ र त्यहाँका बाजे बोजूहरूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ र बाजे बोजू एकदमै चिन्तितमा हुनुहुन्थ्यो नातिनी नाति होइन नाति चाहिँ बिजोक हुन्छ होला दुध खाँदै गरेको नाति चाहिँ रातभरि आमा नभएपछि रोएपछि चाहिँ बिजोक हुन्छ होला भनेर एकदमै बुढेसकालमा ले छुइसकेको बाजे बोजू चाहिँ एकदमै पीडामा थियो तर हाम्रो अनलाइनद्वारा चाहिँ यति बेला उहाँहरूलाई भेटाइसकेका छौँ र हामी बाजे बोजू कहाँ लानेछौँ र बाजे बोजूसँग पनि कुराकानी हामी गर्नेछौँ। दर्शकबिन यो भिडियो हेर्दै गर्नुहोला र लागेको तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्नुहोला र अनर्थ नसोचिदिनु होला किनकि यस्तो महान श्रीमान त कमै हुन्छ यताबाट हो महान श्रीमान त कमै हुन्छ र त्यस्तो देखेदेखि पनि जानी बुझी पनि उहाँहरूले आफ्नो श्रीमतीलाई स्वीकारिरहेको छ किनकि प्राय मान्छेले स्वीकार्दैन उहाँ एकदमै बुझ्ने मान्छे भएको कारणले गर्दाखेरि र उहाँको छोरा नानी होइन उहाँको नानी नभएको भए त बा स्वीकार्दैन पनि थियो होला होइन स्वीकार्दिन म नानी भएको एउटा नानीको नानी भएको कारणले गर्दाखेरि नानीको माया लाग्यो नि त होइन अब तपाईँ हामीले मात्र भनेको होइन हो कि नानु त सबैजना तपाईँ हामीले मात्रै भनेको होइन र त्यहाँनिर गाउँले नै भनिरहेको छ कि नानी रातभरि सुतेको थिएन भनेर तपाईँले सुन्नुभएको होइन त्यो गाउँलेहरूले भनेको तपाईँले नानी रुएको सुन्नुभएको सुन्नु भएन राति सुन्यो कसो भन्नुहोला भनिदिनुहोस् त यहाँ दर्शकलाई मम्मी मम्मी भन्दै रुनुहुन्छ नानी कति बजीसम्म राति रुन्थ्यो राति बाह्र एक बजीसम्म पनि मम्मी भन्दै खोज्थ्यो अनि त्यहाँदेखि फेरि एकछिन सुत्ने फेरि खोज्ने दर्शकबिन उहाँले मात्रै होइन हामी मिडिया कर्मीले मात्र होइन दर्शकबिन त्यहाँका गाउँले वासीहरूले पनि सबैले भन्नुभएको थियो कि रातभरि नानी रुएर सुत्नै पाइन्न बिचरा नानी आमा कहाँ गइन होला दुध खाँदै गरेको होइन दुध खाँदै गरेको नानी कहाँ गइन होला भनेर गाउँलेवासी नै अचम्म परेको थियो र दुःखमा पनि परेको थियो र यति बेला हामीले उहाँको मम्मीलाई खोजेर ल्याएपछि तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ पछाडि नानी आनन्दसँग मम्मीसँग है कति मजाले अहिले है अहिले त तपाईँको सुरुमा त्यो के अरे बुबु खाएन अरे यो दुधानीबाट दुधै खाएन यो दुधै खाएन है हजुर अनि पछि मम्मीलाई भेटाइसकेपछि फेरि अचम्म कि फेरि कस्तो भयो भने बाबा ए मम्मी अघि त अलिक अल्टर कुरा गर्दै हुनुहुन्थ्यो होइन जब बाबासँग मिल्यो तब खायो होइन नानीले सबै खायो यहाँको दुधै दर्शकबिन हेर्नुहोस् छक्क पर्नु बच्चाहरू भगवान् हुन्छ भन्थ्यो साँच्चीकै भगवानै हुन्छ बच्चाहरू अघि चाहिँ जुन उहाँको श्रीमती मम्मीसँग चाहिँ नानीको मम्मीसँग चाहिँ मेलमिलाप श्रीमानसँग मेलमिलाप थिएन नानी एकदमै रुइरहेको थियो हामीले देखिरहेको थियौँ तर जुन बाबासँग मेलमिलाप भइसकेपछि चाहिँ नानीले बुबु मजाले खायो होइन यो बट्टाभरि लगेर गएको उसको मम्मीलाई भेटेपछि चाहिँ सबै खायो ए दर्शकबिन हेर्नुहोस् यस्तो मार्मिक हामीले भिडियो बनाएको छौँ र यो भिडियो सक्दो सेयर गर्नुहोला ताकि हाम्रो समाजमा यस्तो विकृति नफैलियोस् मैले बारम्बार भन्ने गर्छु यस्तो हाम्रो समाजमा विकृति नफैलियोस् र यस्तो आइन्दादेखि नहोस् किनकि यस्तो सानो बालकलाई छोडेर जानु भनेको त एउटा पाप हो कि होइन भने एउटा पाप हो एउटा मानवता कहाँ हो र यता हाम्रो होइन यस्तो नानीलाई छोडेर जानु बिजोग बनाउनु यो नानीलाई के थाहा छ र केही थाहा छैन
केही थाहा छैन नि नानी त हैन हजुर उलाई अब भोक लागेको मात्र थाहा छ मम्मी मात्र थाहा छ हजुर अरु के थाहा छ र हो के न भन्नु त अ त्यस्तो नानीलाई छोडेर गएको थियो नानीलाई त भोक लागेको पनि थाहा भएन होला उसको मम्मी मात्र भन्छ हो मम्मी मात्र भन्छ भोक लागेको पनि थाहा भएन तर यति बेला हाम्रो अनलाइन माध्यमबाट उहाँको मम्मीलाई भेटाइसकेका छौँ र घर स्थित ल्याइसकेका छौँ दर्शकबिन तपाईँहरू पनि कति त सबै त भन्नु मिल्दैन प्राय कति त यस्तै होलान् हो कि होइन हामीलाई पो सामाजिक हामीलाई पो अब तपाईँहरूले बोलाउनु भएर आयौँ र उहाँहरूको भिडियो हालिसकेपछि यति बेला भेट भयो हो कि हुनु त भेट भयो अरूको कति होलान् यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि भन्नुहोस् न यसलाई के भन्नु यस्तो नहोस् यसरी भागेर होइन अरूसँग अब नानी नानी दुध खाँदा खाँदै त्यसरी छोडेर नजानु अनि अब यस्तै मिडिया फेरि बोलाउनु नपरोस् मिलेर गरी खानु राम्रो जतिसुकै लुके पनि छुपे पनि जति भागेमा पहिला जान्छौँ प्रहरी प्रशासनमा जान्छौँ त्यसपछि मिडियामा जान्छौँ हो कि होइन मिडियामा गइसकेपछि त जस्तो लुकेको पनि हामी भेटाउँछौँ कि लुकेर छुपेर त काहीँ समस्याको समाधान हुँदैन नि हुँदैन अब एउटा कोठामै बसेर मात्रै त बाँच्नु सक्दैन सकिँदैन चिया खानु त जान्छ होला बाहिर निस्किनै पर्यो बाहिर निस्किनु त जान्छ निस्किन्छ होला हजुर अनि भोलि गएर तपाईँको बाहिरको मान्छेले त अवश्य देख्छ देख्छ देखेपछि त खसक्कै हाम्रो स्क्रिनको नम्बरमा त फोन नम्बर हुन्छ हजुर फोन नम्बर भएपछि हामीलाई पक्कै पनि फोन गर्छ होला हजुर फोन गरेपछि हामी त प्रहरी प्रशासन जान्छौँ जान्छौँ र पक्रिन्छौँ हो कि हुनु त त्यही भएको कारणले गर्दाखेरि खुसी हुनुभयो खुसी हुनुभयो ल दर्शक पनि आसु आमा एकदमै खुसी भइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ यस्तो आमा हेर्नुहोस् खुसी भइरहेको छ बुहारी आइसकेपछि खुसी हो बुवा पनि खुसी हुनुहुन्छ है बुवा आमामामा बुहारी ल्याइदिउँ हामीले कति खुसी हुनुभयो छोरा बुहारी दर्शक पनि हेर्नुहोस् छोरा बुहारी ल्याइदिइसकेपछि यति डाँडा पारीको घाम भइसकेको बुवा मम्मीहरू कति खुसी छन् दर्शकबिन खुसीले गच गच भइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ बुहारी पनि ढाक्क ल्याइदिइसकेको छौँ यो चाहिँ हाम्रो तिनजुरी अनलाइन टिभी डेली नेपाल नेपाल ओटिभी खबर इन्टर न्युजको माध्यमबाट उहाँलाई खोजी निधि भएर यति बेला उहाँलाई घर स्थिति ल्याइसकेका छौँ र उहाँ घर गएको दृश्यमा पनि देख्न सक्नुहुनेछ घर पसिसकेको दृश्यमा पनि देख्न सक्नुहुनेछ उहाँ चाहिँ घर माथि ताला भन्ने गर्छ त्यो तालामा चाहिँ चढ्दै गरेको यो दृश्यमा देख्न सक्नुहुनेछ र दर्शक त्यति मात्र कहाँ हो र दर्शक हेर्नुहोस् गाउँले नै सबै खुसीमा रमाइरहेका छन् दर्शक पनि यी गाउँलेहरू नै रातभरि सुतेका छैनन् कि नानी रातभरि रुएर राति रुएर गाउँलेहरूले हाम्रो निन्द्रा नै कचकचियो निन्द्रा नै सबै बिग्रियो नानी रुएर बिचरा सानो नानी रुएर भनेर गाउँलेहरूले भनेको भिडियो हामीले सामाजिक सञ्जालमा प्रसारण गरेकै थियौँ तर दर्शकबिन त्यो नानीको मायाले गाउँलेको रुवावासी चलेको थियो भने यति बेला उहाँको मम्मी ढ्याक्कै ल्याइदिँदा गाउँलेको अनुहारमा पनि खुसी भएका छन् दर्शकबिन आमा कतिको खुसी हुनुभयो ए होइन उसलाई त हामीले कानुनी रूपमा हामी त जानुपर्छ नि त हिर्काएर पनि हुँदैन होइन जे होस् उहाँले माफी माग्यो होइन प्रहरी कार्यालयमादेखि लिएर मिडियामा सबैभरि भिडियो देख्न सक्नुहुन्छ उहाँले माफी मागेको छ अनि उहाँलाई पठायौँ तपाईँ अहिले उहाँको मम्मी रातभरि तपाईँ सुत्नु पाउनु भएन होइन तपाईँ पनि होइन नानी रोएर है ए सासु बोजू यति बेला तपाईँको नातिनी बुहारी आएको छ नानीले पनि बुबु मजाले खायो अघि मजाले खायो र ढुक्क अघि आमाको बुबु खान्छु भनेर दैलो खोल्दै भनेर रुएर लुगा लाउनु मेरो मम्मी आएपछि लुगा लाउनु भन्छ ए हो त्यसै भन्छ
अनि जुत्ता लाइन मेरो मम्मी आरो लाइन छ भन्छ भात पकाउन मेरो भात पकाउन मेरो मम्मी आरो खाइदिन्छ भन्छ हो र त्यस्तो भन्छ अनि मम्मीले पर्नु लाग्छ म अहिले गएर खान्छु म खादिन यहाँ भात दूध पनि खान्न भन्छ ए त्यसो भन्छ है रुएर रुएर अहिले बुबु खाएर आनन्दसँग सुतेको छ कति दिन भयो नानी नसुतेको यहाँ यति बेला त्यो केटालाई यहाँ बोलाउनु पर्छ तपाईहरुले के त्यो बाहिर बाहिर पुलिसलाई दिएर उताउता त्यो गर्नु नि कानून हातमा लिनु हुँदैन नि त अनि कानून हातमा अर्काको छोरी लाग्दै त्यसले फिर्ता दिदै जाँदै गर त्यो त राम्रो भएन नि त समाज बिग्रियो नि त त्यसले त अब गर्दैन अरे अब कानुन हातमा लिनु भएन नि त भरे तपाईँले लिएर आउँदा बा कुटेर मार्नु हुन्थ्यो होइन त्यस्तो त गर्नु भएन उसको पनि जिन्दगी हो होइन होइन त यो कसको कुरा सुनेर गएको कोही कारण अब भोलि भने भाग्न लाग्छ भन्न भन्न हिँडेको मान्छे तर त्यो हामीलाई बुहारी चाहिएको थियो नानीको बिजोग भाग त्यो खुसी ढ्याक्कै ल्याइदिउ नि होइन हामीले यो चाहिँ हाम्रो बुहारी चाहिएको थियो हामीलाई नानीको बिजोग थियो त्यो नानीको बिजोग देखेर जेसुकै होस् उनीहरू बित जेसुकै होस् तर त्यो नानीको भविष्यको लागि त्यो बुहारी चाहियो भनेको थियो हामीलाई तपाईँहरूले ल्याइदिनु धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद यसरी नै गाउँ विकास गर्दै जानु सबैको समस्याहरू बुझ्दै जानु तपाईँहरूलाई यही हाम्रो शुभकामना छ धन्यवाद तपाईँलाई धन्यवाद ल अब यहाँ दिदी पनि मुख धुनेर बसिराख्नु भएको छ मेरो होइन नि त ल्याइदियो भन्छ हुँदैन नि त भोलि फेरि जाला नि त भोलि हिँड्ने पानी भोलि हिँड्ला पर्सि हिँड्ला सबै सबैभरि उहाँले के अरे सक्छ त बस्तुको त गोठालो लाग्न सकिँदैन मान्छे गोठालो लाग्न सकिँदैन होला आज त ल्याइदियो बिचराहरू भोलि फेरि हिँड्नु कसले ल्याइदिने ल भन्नु त त्यही त अब भोलिको त कुरा त हामी जान्दैन अहिले देखौँ होइन ठिकै भयो भोलिको त अब जान्दिनँ अब त्यो बहिनीले के गर्छ कसो गर्छ थाहा छैन अब भोलि पनि हिँड्यो भने त यही मिडिया बोलाउनु पर्छ नि फेरि दर्शकबिन हेर्नुहोस् जुन बच्चा चाहिँ यसरी बच्चाको मायाले तडपिएका गाउँले गाउँवासीहरू यति बेला गाउँवासीको अनुहारमा उज्यालो ज्योति छाएको छ दर्शकबिन किनकि यति सानो एउटा दुध खाँदै गरेको बुबु खाँदै गरेको नानीलाई छोडेर गएकी थिइन् दर्शकबिन यति बेला नानीले बुबु खानु पाउँदा नानीलाई पनि आनन्द भएको छ भने गाउँले बासीको अनुहारमा उज्यालै उज्यालो छाएको छ दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि आइन्दादेखि यस्तो गल्ती कहिले पनि नगर्नुहोला किनकि जतिसुकै तपाईँहरू लुकी छुपे पनि हामी मिडियाकर्मी र प्रहरी प्रशासनद्वारा तपाईँहरूलाई निकालेर छाड्नेछौँ दर्शकबिन यो भिडियोलाई एउटा जनचेतनामूलक भिडियो हामीले प्रस्तुत गरेको छौँ यो भिडियोलाई सक्दो सेयर गर्नुहोला दर्शकबिन होइन अब होस् छोड्दिनँ अब आमा कति खुसी हुनुहुन्छ बुहारी त ढाक्कै नानी बोकेर आउनु भयो अहिले त है हिजो उसको लेखान्त त्यस्तो रहेछ अब त्यही सम्झिनु सबैले हजुर जति दाम्रो बाटे नि एउटै हो गाठ हो लेखेको मेट्दैन कसै गर्दा मेट्दैन यो लेखेको हुन्छ कि अब गाली नगर्नु बुहारीलाई है नगर्नु अब फेरि जान्छ फेरि होइन होइन गर्नु त गर्छ तर होइन
अब अघि चाहिँ जुन तपाईको बुहारी भेटियो हैन बुहारी भेटिसकेपछि नानीले बुबु खाएपछि आनन्द सुतिरहेछ अहिले हजुर हजुर र तपाईको बुहारी पनि ठक्कै घरमा लिएर आइयो कति खुसी हुनुहुन्छ तपाई अब नानीको बिजोग भएको छ त्यो राम्रो बनियो खुसी हुनुहुन्छ है खुसी नै छ अब त्यो नानीले त के थाहा र हैन त्यसलाई भोक लाग्छ आमा चाहिन्छ त्यति मात्र त हो नि त्यति हो र त्यसलाई बिजोग अब त्यसको सास जाने थियो हो त्यसलाई त्यसको त्यो बचायो राम्रो भयो हजुर हजुर खुसी लागिरहेछ बुवा है हस् धन्यवाद अब बुहारीलाई माया गरेर राख्नु है हजुर हजुर अर्थीपूर्ति दिनु पर्यो अर्थीपूर्ति दिनु पर्यो अब बुहारी यहाँ सुन्नु न बुहारीको उमेर पनि भर्खरको रहेछ हजुर र उलाई केही थाहा छैन अब बुझाउनु भनेको हामीले नै हो हैन बुढापाकाले नै बुझाउने हो अर्थी उपदेश दिने हो अर्थी उपदेश दिइसकेपछि त उले बुझ्छ होला नि त हैन ल अब चाहिँ बुझाउनु ल बुवा राम्रोसँगले बुझाउनु है हस् धन्यवाद तपाईलाई घर भित्रका ए बुवा है को लागो तुप्तार त हल्ला गरे बाहर नहुन्छ हजुर के अब बुहारी पाइ हाल्नु भयो भइ हाल्यो बुहारी आइ हाल्यो नाचिनी नाचिनी अब त्यही पनि अब सम्झाउनु त पर्यो नि त सधैँभरि यसो गरे भने त हुँदैन अब बुझ्छ नि ऊ पनि मान्छे हो नि है हामीले त विग्रह नाश भन्ने कुरा आउँदैन अब हामी बुढेसकाल भयो मर्ने बेला भयो उनीहरूले गरिखाओस् उनीहरूले सबै कुरो सम्हालेर जाओस् भन्ने त हो नि हामी भोलि हेर्नु न यतै बोलाउनु भने दर्शक पनि हेर्नुहोस् यहाँनिर दृश्यमा जुन छिमेकीहरू यसरी दिदी सुन्नु न यहाँ प्रहरी प्रशासनदेखि लिएर सबै कागज पत्र सबै गरेर आइसकेको कुरा होइन गल्ती मान्छेबाटै हुन्छ होइन अब एकचोटिलाई उसले जे गल्ती गरिन् गरिहालिन् होइन हजुर यहीँ बस्छन् त भरे भोलि हेर्दा भयो नि तपाईँहरूकै मान्छे त हो होइन केटाकेटीले छन् होइन त्यस्तै हो अब धेरै पनि के भन्नु होइन होइन नि त हो अनि होइन जाँदिन भनेको छ प्रतिबद्धता त दिएको छ होइन अब मान्छेकै गोठालो त कसले गर्न सक्छ र होइन अब योचोटि त अब हजुर सकल चौकीमा राखेको छ हामीले चौकीमा छ भरे खोज्दा हुन्छ हेर्नु भोलि हेर्नु न अनि के भएर भोलि हेर्दा भयो अहिले भरे हेर्दा नि भयो भरे हेर्दा नि भयो जाने हेर्नु त्यसरी मिलिसकेको कि है
दर्शक पनि हेर्नुस् एकचोटी हेर्छु भनेर जादै गरेको दृश्य हैन पुवारी प्रशासन मिली सहयोग कुरा सहयोग कुरा हो कि यहाँ समाजमा अब हामीले त तपाईहरुको घर तपाईहरुको कुट्ने गाली गर्ने होइन अनुहार हेरोस् न भन्ने म त साथी हैन छोड दिनु न अब भोलि हेर्नु त निस्केर हिनी हाल्छ उसको अनुहार कता तपाईहरुको हो अब बुवा तपाईको गाना हल्ला गरे पारन अब राख्नु होला है अब त्यही हो सबै कुरा अब जति जे हुनु भयो सक्यो एउटा सपना समझेर बिर्सिनु है अब राम्रो लाग्यो त अब के गर्नु त अब बुद्धि बिगारी हाली त अब के चाहिँ गर्नु त